हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो, सजिलो, बनाउन पनि एकदमै छिटो ब्रेकफास्ट रेसिपी। आज म बनाउँदैछु एकदमै मिठो क्रेप्स। यसको लागि मैले यहाँ 2टा अन्डालाई बलमा लिएको छु। अब यसलाई म व्हिस्करको सहायताले एकदमै राम्रोसँग यसरी व्हिस्क गर्छु। अब यति गरेपछि मैले यसमा राखेँ 1 कप दुध, र मैले राखेँ आधा कप अल पर्पस फ्लावर मैदालाई राखेको छु, र आधा कप मैले आटालाई राखेको छु, र 2 ठुलो चम्चा पगालेको बटर, 1/4 चम्चा चिनी, 1/4 चम्चा नुन। अब यसलाई एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स गर्दा एकदम राम्रोसँग गर्नुपर्छ यसलाई। यसमा डल्लाहरू चाहिँ रहनु हुँदैन। र म यसमा राख्दैछु आधा कप जति पानी, किनभने यो अलिकति बाक्लो जस्तो भएको छ। अब फेरि यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। यसमा चिनी नुन चाहिँ आफ्नो हिसाबले कति राख्नु मनपर्छ त्यति राख्दा हुन्छ। ल अब यतिको भएपछि हाम्रो ब्याटर रेडी भएको छ। ल अब मैले यहाँ प्यान बसाएको छु, र यसमा मैले राखेँ 1 सानो चम्चा बटर, र बटर राम्ररी मेल्ट भएपछि अब मैले यसमा राखेँ मैले अघि तयार गरेको ब्याटरलाई। एकैचोटि धेरै ब्याटर राख्नु हुँदैन, किनभने क्रेप्स चाहिँ अलिकति पातलो नै मिठो र राम्रो हुन्छ। अब म यसलाई यसरी सबैतिर सकेसम्म यसलाई फैलाइदिन्छु। र यसलाई अब क्रिस्पी र हल्का ब्राउन हुने बेलासम्म त्यो साइडबाट म पकाउँछु। ल अब यति बेला भएपछि म यसलाई अर्को साइडमा फर्काउँदैछु। हल्का ब्राउन र क्रिस्पी भएर यो पाकेको छ यो साइडबाट, र अर्को साइडबाट पनि त्यति नै बेलासम्म यसलाई पकाउनु पर्छ। ल अब क्रेप्स चाहिँ दुवैतिरबाट यसरी पाकिसकेको छ, यसलाई म छिट्दैछु। अब त्यसै गरी अर्को क्रेप्स बनाउनको लागि मैले फेरि राखेँ 1 सानो चम्चा जति बटरलाई मेल्ट हुन दिउँ।
अब यसलाई पनि सेम त्यसै गरी गोल्डन र क्रिस्पी हुने बेलासम्म यसलाई पकाउँछु म यो साइडबाट। र अब यो साइडबाट पाकेपछि अब म यसलाई फर्काउँदैछु र अर्को साइडबाट पनि त्यति नै बेर यसलाई पाक्न दिने। ल अब यो पनि दुवै तर्फबाट पाकेको छ, यसलाई पनि म झिक्दैछु। यसै गरी म सबै क्रेप्सहरू बनाउँछु। एकदमै मिठो छिटो क्रेप्स चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। यो एकदमै मिठो बनेको छ, एकदमै सफ्ट अनि पातलो एकदम मिठो बनेको छ, छिटै तयार हुन्छ। यसलाई चाहिँ हामी आफूलाई मनपर्ने फ्रुट्सहरूसँग दिन सक्छौँ ब्रेकफास्टको रूपमा। हस् त यो मिठो क्रेप्सको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक